इंद्रेणी जीवन सोच्छु मनमुटु जलाउँछ ए भन्छौ र बाँच्ने आस हे परे पनि साउने झरी हाम्रो माया छुट्दैन केही बारी हे तिमलाई पुरै जिन्दगी दिन्छु म छुट्न परे बौलाई रहन्छु मलाई मात्रै फिर पार्छौ कति दिने छैन बौलाउने ओ खती ती रक्सीले लरबराएका हातहरूले टाउको मसार्ने हुँदै भन्थ्यौ बाबा म छु नि नरौ। अब त्यो शब्द कहाँ सुन्न पाउँछु र जबकि मैले तिमीलाई घरका भित्तामा खोजेँ तिम्रो ओछ्यानमा लडीबुडी गरेर रोएँ कतै पनि तिम्रो महसुस नहुँदा फेरि मुटुले सोध्छ दीपक तिमी कहाँ छौ।
मण्डुलेको छ काँजाउँ काँजाउँ भइरहन्छ मण्डुलेको छ। निकै काल जगी मौलिक भाका कृष्ण सुधा ढुङ्गाना र ऋषि अधिकारीले गाएको यो रेडियो नेपालको सृजना तपाईका साथमा एक गीतसँग एबिसी न्युज इन्द्रायणी.com युट्युब www.इन्द्रायणी समाज वेबसाइट अनि इन्द्रायणी जस्ताको तस्तै कार्यक्रम इन्द्रायणी संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज पनि तपाईँको साथमा हामी टुप्लुक आइपुगेका छौँ। तपाईँ लामो पर्खाइपछि इन्द्रायणीको बसिराख्नु भएको छ। आज त हेर्नुहोस् त कति धेरै कलाकारहरू साँच्चै यो देशका हस्ती हुनुहुन्छ यो नेपाली मौलिक कला र संस्कृतिका। छेउमा दायाँपट्टि राजु परियार बस्नु भएको छ अनि बिचमा म बसेर तपाईँलाई कुराकानी गरिरहेको छु भने यता कुलेन्द्र विश्वकर्माजी हुनुहुन्छ, अलि उता टिका सानो धनमाया नेपाली, कृष्ण बजगाई बेलीमाया, पल्लो छेउमा कल्पना दाहाल, अलि होलतिर मधु रसाइली बस्नु भएको छ भने उहाँभन्दा माथि ढाका टोपी चिटिक्क लगाएर देवेन्द्र राई, त्यसै गरी जुङ्गा मिलाउँदै बस्नु भएको छ राजेन्द्र गन्धर्व अनि खगेन्द्र विश्वकर्मा हार्मोनियम लिएर बसिराख्नु भएको छ भने जोर मादलमा सदा चाहिँ पूर्ण कणिल र लक्ष्मी घिम्रेजी हुनुहुन्छ र यता रविन लामिछाने अनि सम्पिरिया खड्काको जोडी टक्क बसेको छ। पारिपट्टि आज सहयोगी मनका धनीहरू आउनु भएको छ, उहाँहरूलाई म सम्मान गर्छु। ढकबहादुर घले उहाँ बारपाक गोर्खा हुनुहुन्छ, उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँले पैसा पठाउनु भएको छ त्यही ल्याएर। बुवा सतबहादुर घले आउनु भएको छ, उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। उहाँको छोरी मीना कुमारी घले आउनु भएको छ, उहाँका श्रीमान डाक्टर जित घले यहाँ बसेर मुसुक्क मुस्कुराइराख्नु भएको छ। पङ्कज भाइ त्यहाँनिर हुनुहुन्छ, विपना बस्नेतज्यू माथि बस्नु भएको छ, उहाँ कलाकार दीपक छेत्रीको जीवन सङ्गिनी हुनुहुन्छ भने उतापट्टि दिदी अहिले भर्खरै आउनु भएको छ। मान्छेको नाम आशिका हमाला गर्नुपर्छ आज खुब कमाल है। र यतापट्टि हाम्रो आदरणीय दाई जमानामा झन्डै 25-30वटा चलचित्र टेलिसिरियलमा खेल्नु भएको छ, उहाँको कमाई जिन्दगीभरिको 4000। उहाँले नेपाली लोकदोहोरी अथवा रेशम फिरिरी गीत यति हुबहु गाउन सक्नुहुन्छ, उहाँलाई सलाम गर्छु म। साँच्चै मन जित्नु भएको थियो भने। पर कान्छा श्रेष्ठ आउनु भएको छ, उहाँले पैसै ल्याएर पशुपतिका गाईलाईदेखि लिएर यो कृष्ण कणेल भाइलाईसम्म दिनुभएको थियो उहाँले। अनि माथि आउनु भएको छ हाम्रो आदरणीय दाजु खड्कप्रसाद थापा, उहाँलाई जोरदार ताली। उहाँको जीवन सङ्गिनी आउनु भएको छ सुनिता थापा र उहाँको प्रिय कान्छो सुपुत्र आउनु भएको छ रुबेक थापाज्यू। उहाँहरूले पनि पैसा ल्याएर आज इन्द्रायणी मार्फत विभिन्न दुखी पीडितहरूलाई सहयोग गर्न आउनु भएको छ भने ढकबहादुर घले ज्यूले ब्रिटिसबाट डाक्टर बेलमाया घले, त्यसै गरी बाबा सतबहादुर घले, आमा विष्णुमाया घले, उहाँहरूले त 1,14,900 ल्याएर आउनु भएको छ, उहाँहरूलाई जोरदार ताली। अहिले हामी पैसा लिने दिनेछौँ र युवराज चौलागाई लगायतका काठ एरियाका कलाकारहरू पनि आइसक्नु भएको छ। लकडाउनमा पनि तल लेख्नु भएको थियो कुलेन्द्र विश्वकर्मा दाई काठमाडौँ नै हुनुहुँदो रहेछ, उहाँलाई ल्याएर विशेष कार्यक्रम इन्द्रायणी बनाउनु पर्यो भनेर तपाईँको सुझाव थियो। त्यही अनुसार आज हामीले उहाँलाई अतिथिमा बोलाएका छौँ। अतिथि होइन, इन्द्रायणीमा धेरै उहाँ भित्रैको परिवार हो, त्यस कारण म उहाँलाई धेरै सम्मान गर्छु। र आकाश कोइरालाजी पनि दौडिएर उताडा आउनुभएको छ, राजेन्द्र पाठक, मिना नेपालहरूलाई समेत लिएर उहाँलाई पनि सम्मान गरेँ। प्रत्यक्ष दोहोरीको पनि हिरो, एल्बमको पनि हिरो, दुवै पक्षबाट। र आजैको मितिबाट हामीले फेरि राजुजीलाई अझ विशिष्ट रूपमा हामी पाउनेछौँ। 100 वर्ष बचाउने अभियानमा पनि छौँ, त्यस कारण अभियान पनि सुरु भइसक्यो। अभियान सुरु भइसक्यो। मेरो आदरणीय गुरु, मेरो आदरणीय दाईबाट म धेरै कुराहरू पनि सिकेँ। दाईले अघि पनि भन्नुभएको छ, एउटा प्रोग्राममा पनि भन्नुभएको थियो धेरै कुरा सिकाउन त पाइनु भन्नु, तर नसिकाए पनि मैले तपाईँका कुराहरू अप्रत्यक्ष रूपमा सिकेको छु। मैले त्यसैले दाईलाई मैले जहिले पनि सिर्नु गाएर चाहिँ सम्मान गर्न चाहन्छु, गुरुको रूपमा हेर्छु। र मलाई आज स्कुलदेखि लिएर मेरो घरमादेखि लिएर होइन, जहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजनाहरू गुरु हुनुहुन्छ जिन्दगीमा। एकजना मान्छेको सफलता होस् या असफलता होस्, पक्कै पनि गुरु चाहिँ हुनुहुन्छ नै। र मेरो थोरै धेरै सफलतामा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजना मेरा गुरुहरूले मलाई साथ दिनुभएको छ। यहाँहरूलाई धेरै धेरै सम्झाउन चाहन्छु र नमन गर्नु पनि चाहन्छु सबैजनालाई। र मैले विशेष गरी आज रन्तबानिया दाईलाई पनि सम्झाउँछु यो माहौलमा। आज गुरु पूर्णिमाको दिन उहाँबाट पनि मैले सिकेको छु, उहाँको स्टुडियोमा धेरै कुरा सिक्नु पाएको छु। रतन दाई, राजु परियार दाई अनि मेरो एकजना जीवी गतराज हुनुहुन्छ, उहाँ सुरुको गीत गर्दाखेरि मामा पर्नुहुन्छ, उहाँलाई पनि सम्झन्छु यो विशेष दिनमा। र सबैलाई नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँबाट इन्द्रायणी हुनुहुन्छ यहाँले सबैलाई गुरु पूर्णिमाको शुभकामना दिन चाहन्छु। तपाईँले धेरै गीत गाउनुभयो, चाहे जिम्मल भएको आगानीमा होस्, हरेक गीत तपाईँले गाएका गीत चलेर पछिल्लो समयमा सर्वाधिक चलेको सालको पाता टपरी हुने हेबरै नहुने सल्दै। यो गीत अस्ति हामी राउटे बस्तीबाट कार्यक्रम दिने जाँदा पनि राउटेहरूले पनि खुल्लेरै गाउनु भएको छ। एकदम खुसी लाग्छ। आज यो गीत सङ्गीतको कुरा गर्दै गर्दा
त्यो एउटा सानो त भर्खरै दाउँदै गरेको बाछो र अनि अब फाँटै सिद्धाइसकेको त्यत्रो चाहिँ गोरुसँग मेरो के तुलना हुन्छ र मेरो आदरणीय दाइ सासू दाइ हेर्नुहुन्छ मलाई खुसी लाग्छ आज दाइहरूको सिको गरेँ पछि हिँड्ने अवसर पनि पाएँ मैले र दाइबाट म धेरै कुराहरू पनि सिकेर समग्र इन्डस्ट्रीले मलाई धेरै कुराहरू दियो मैले इन्डस्ट्रीमा धेरै कुराहरू दिन बाँकी नै छ हामी कोसिस गर्दैछु दाइ खुसी लाग्छ म भन्छु नेपाली कलाकारितामा पनि एउटा जेनेरेसन छ कलाकारहरूले आज गुरु पूर्णिमाका दिन के प्रण गर्नुपर्छ जस्तो लाग्छ होइन सच्चा पनि सधैँ आफूलाई ज्ञान गुणका कुरा सिकाउने होइन हामी कलाकारितामा त साँच्चीकै एउटा आदर सत्कारको त एउटा संस्कार नै छ म त मैले धेरै सम्मान पनि गर्छु मैले आफूभन्दा सिनियर मेरा अग्रज कलाकारहरूलाई र जुनियर कलाकारलाई पनि अब सकेसम्म माया बाँड्ने कोसिस गर्छु र सम्भवतः संस्कारको विकास कलाकारितामा छ र यो विकासलाई सधैँ रहिरहनुपर्छ आज मलाई के लागेको छ भने आज एकजना पुरानो मान्छे ल्याएपछि एकजना नयाँ मान्छेसँग सहकार्य गराएर उहाँलाई पनि राम्रो होला भन्ने इन्द्राणीले यही गर्छ एकदम नयाँ र पुरानोको बिचमा पुलको काम गर्छ ओझेल परेका हराएकालाई भेटाउने काम गर्छ र सबैलाई यो बाटोबाट हिँड्दा राम्रो हुन्छ भन्ने एउटा इन्द्राणीको यो यात्रा छ आज पनि तपाईँलाई सरप्राइज पारेर एकजना नयाँ पुस्ताको बहिनीसँग गीत गाउन लागेको पुरानो भए पनि खासै त्यति छैन ठिकैसँग राख्नु होला होइन आज मलाई मेरो दाइको सम्मानका खातिर असाध्यै मनपर्ने भाका बिन खाती दाइले बनाउनु भएको यो हङकङ मलाई भन्ने यही गीत दोहोरी गाउने भएको छ तिम्रै छ छाया धेरै पछि भेट भयो धन माया हजुरसँग भेट भयो भोकै थिए खाए झै पेट भयो छेउ खाली भोकै न डुल पातली
आज भेट्दा मनमुटु चरायो तिम्रो यादले भोक तिर्खै हरायो भाग्यमानी संसारकै रहेछु औषधिको काम गर्ने भए सम्झनी त तिमलाई नै हो कति हरेक रोगको हौ तिमी ओ खाते तिमीले ओखती म किन कोरोनाको बन्न चाहिँ अझै मलाई केही पनि भा छैन तिमी छौरा कोरोना छैन मायाले क्या मिठो गाउँछ भेटेपछि सर्छ कि झैलाउँछ
पिर पार्ने हो लाकै छैन लाए पो सर्ने हो कति बस्यौ भोको पेट मिचेर जडीबुटी खुवाइदिउँला थिचेर समाधान हौ तिमी सोर्ना त्यतिकै पचाउँछु मै मरे नि धनमाया बचाउँछु मनमुटु जलाउँछ ए भन्छौ र बाँच्ने आस हाम्रो माया छुड्दैन केही बारी हाम्रो माया
मात्रै फिर पार्छौ कति दिने छैन बौलाउने ओखती कस्तो मै आफै चाखुला पातलीलाई मुटुमै राखुला भात मुखमा साथ दिन्छु म सुखमा दुःखमा सुख दिलभित्र लुकामला जापु गमला त्यहाँ गो फुकामला संसार बनामला मायाको
नसके नि बनाउन हामीले घर मेरो छाया सानोलाई जुनी बस्न पाए तिम्रो ओत लागेर जीवनभरि कहीँ जान भागेर बसौला बर अनि स्वामी हुन्न तिमलाई मायाको कहीँ कमी पिपलु तिमी हो मारा यति भए जिन्दगी के छारा मेरै दिल की मालिक नि हौली बाउ आमाको माया नि बिर्सौली सक्यो मायाको भन्सारा तिमी नै हौ अबको संसारा मायाको भन्सारा
सत्य कुरा यो ज्यानले गर्छ नि बेगरेसी मोटाउनु जब हुन्छु सानुको साथमा त्यो निर्णय हजुरको हातमा पछि दुई आँखा धमिलो खोजला मनले पिरो र भए तिमीले सन्तोका लाउने ठुलो कुरा होइन नि मोटाउने खातीजीलाई जोरदार तालीसहित हामी सम्मान गर्छौँ। पछिल्लो समयमा बिन खातीजी अस्वस्थ हुनुभयो, स्वस्थ लाभ कामना पनि गरेका थियौँ। बिन खातीजीलाई तनहुमा माथि छाङमा गएर हामीले कार्यक्रममा पनि समेटेका थियौँ। यति मिठा सिर्जना गर्नुभएको छ। प्रत्येक राम्रा राम्रा सिर्जना गर्ने सर्जक चाहे दुईटा मात्रै गीत भए पनि जुगान्तकारी हुन्छन्। त्यस्ता कालजयी गीत गाउनेलाई सलाम छ इन्द्रेणीको तर्फबाट। अहिले भने कुलेन्द्र विश्वकर्मा र धनमाया नेपालीको बिचमा निकै मिठासले गयो। उहाँहरूको गीत सुन्दा सुन्दै राजु परियार पनि बेहोस हुनुभयो। कुलेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने तपाईँले प्रत्यक्ष दोहोरी गाउने, एल्बममा गाउने, स्टेजमा जताततै तपाईँको एकदम त्यस्तै व्यस्त रूपमा छ र अब्बल दर्जाको छ। त्यस कारण तपाईँलाई म धेरै धन्यवाद दिन्छु। आज दुवैजना दाइहरूलाई सम्मान गर्नु भएर मैले अब त्यति खुलेर गाउन सकिनँ है। आज म नखोल्नुको कारण पनि दाइहरूकै कारण हेर्ने जति सम्पूर्ण हाम्रो इन्द्रेणीलाई अझै माया गरिदिनु होला भन्न चाहन्छु।
धनमाया बहिनी तपाईँलाई कस्तो लाग्यो? अत्यन्तै खुसी लाग्यो दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो नि अलि मोटाउनु पर्यो पनि भने धेरैको गुनासो पाइन्छ धनमायालाई। त्यो अभ्यास गरेर सिलिम भएको कि खाँदा खाँदै सिलिम भएको? यस्तै हो, दुईवटा कुरा हुन्छ। आज हामीलाई धेरै सहयोग गर्ने सहयोगी मनकारी मनाउनु भएको छ। सहयोगभन्दा पहिला ढकबहादुर घले बारपाक गोर्खा हो, अहिले उहाँ ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँले 44,900 पठाउनु भएको छ। डाक्टर बेलमाया घलेले 50,000 पठाउनु भएको छ, उहाँ युएसमा हुनुहुन्छ। अनि सतबहादुर घले यहाँ आउनुभएको छ बुवा, र आमा विश्वमाया घले उहाँहरू गङ्गपुरमा हुनुहुन्छ, उहाँहरूले दुईजनाले 10,000 ल्याउनुभएको छ। 1,14,900 मा 10,000 इन्द्रेणीलाई व्यवस्थापनको लागि अरू सबै कोभिड-19बाट अप्ठ्यारोमा परेका लागि भन्नुभएको छ। धेरै धन्यवाद छ। लकडाउन पीडितहरूको घर घरमा त्यो राल बाँधै हिँडेको देख्दाखेरि हाम्रो अलिक मन पक्ल्यो कि हजुर, त्यही भएर अलिकति आफ्नो परिवारबाट अलिकति पैसा जम्मा गरेर धेरै त भएन, अलिकति जम्मा गरेर 10,000 तपाईँको गाडीमा तेल हाल्ने यता गर्नुहोस्, त्यहाँ पाएँ चाहिँ त्यो लकडाउन पीडितहरूलाई जहाँ जहाँ अप्ठ्यारो परिरहेको तपाईँले बाँधिदिनुहोस्, त्यही हो भन्नु। हस्, धेरै धन्यवाद। ढकबहादुर घले र डाक्टर बेलमाया घले, उहाँलाई पनि जोरदार तालीसहित हामी सम्मान गरौँ। उहाँ विदेशमा हुनुहुन्छ, इन्द्राणी सधैँ हेर्नुहुन्छ? सधैँ हेर्छ। तपाईँको इन्द्रेणी प्रोग्राम नभए भए हामी सबै डिप्रेसनमा गइसक्थ्यो है। तपाईँको युट्युब त सबै हेरिसक्यो, त्यही हेर्दै दिन पास गर्छ क्या। 3-4 महिना भइसक्यो होइन लकडाउन भएको, त्यही हो। धेरै धेरै धन्यवाद छ। यसै गरी खड्कप्रसाद थापा, सुनिता थापा अनि उहाँको छोरा रुबेक थापा आउनुभएको छ। उहाँको छोरा विवेक गलामी थापा मगर युके लन्डन पलम स्टेटबाट रु 85,000 पठाउनु भएको छ। त्यसमा इन्द्राणीको लागि 20,000 र अन्य पीडितको लागि भनेर 65,000 गरेर 85,000 ल्याएर आउनुभएको छ। यहाँहरूलाई जोरदार तालीसहित हामी सम्मान गर्छौँ। म अनि मेरो परिवार अनि मेरो बुवा आमा हामी विगत 30 वर्षदेखि जाउलाखेल ललितपुरमा बसोबास गर्दै आइरहेका छौँ। मेरो बुवा ब्रिटिस गोर्खा भूतपूर्व हुनुहुन्छ र उहाँले 80 वर्ष पुग्न लाग्नुभयो। आमा पनि अब 76 वर्ष हुनुभयो र हजुरहरू सबैको देनले गर्दाखेरि उहाँहरू इन्डियन कार्यक्रम हेरिरहनुहुन्छ, अहिलेसम्म सुस्वास्थ्य हुनुहुन्छ। र हाम्रो 5 भावना हुनुहुन्छ र मेरो 3 दिदी बहिनी र मेरो एकजना दाई हुनुहुन्छ, उहाँ भाउजूसँग, अनि 2 छोराहरू विनय गलामी थापा मगर अनि विवेक गलामी थापा मगर युके लन्डनमा प्लम स्टेटमा विगत 15 वर्षदेखि बस्दै आउनुभएको छ। र मेरो कान्छो बाबु विवेक गलामी थापा मगर अहिले उहाँ लन्डनमा ग्रिनविच युनिभर्सिटीबाट मास्टर्स डिग्री गरेर तपाईँको यो बायो मेडिकल साइन्समा मास्टर गरेर अहिले एलिजाबेथ उल्विच हस्पिटलमा अहिले ल्याब टेक्निसियन गर्दै हुनुहुन्छ। र हरेक वर्ष तपाईँको यो ग्रिनविच लन्डनले भाइटालिटी द बिग हाफ म्याराथन भन्ने अर्गनाइज गर्दै आइरहेछ। अनि मेरो बाबु विवेक गलामी थापा मगरले यसपालि त्यो सफलता साथ तपाईँको 2 घन्टा 3 मिनटमा सम्पन्न गर्न पनि अब सफलता भयो। र उहाँको मुख्य उद्देश्य थियो रकम सङ्कलन गरेर हजुर इन्द्रेणी कार्यक्रमलाई र अर्को एउटा नेपाल स्नेह काखलाई सहयोग गर्ने र यो अप्रिलमा आफै आएर हजुरको कार्यक्रम हजुरलाई हस्तान्तरण गर्ने उहाँको ढोको थियो। तर यो कोभिड-19ले गर्दाखेरि आउन सक्नु भएन र मलाई सानो बाबालाई तपाईँ आफै गएर कृष्ण कण्ड सरलाई र यो नेपाल स्नेह काखलाई हस्तान्तरण गरिदिनु होला भनेर बाबुले भनेको भएर म हजुरलाई आज यहाँ कार्यक्रममा आएर नै तपाईँ कार्यक्रम हेरेँ र यो रकम पनि आज हस्तान्तरण गर्ने मौका मिलेको छ। र विशेष गरी मेरो बुवा आमाले अति नै मन पराउनुहुन्छ तपाईँको कार्यक्रम गर्दाखेरि हाम्रो तर्फबाट तपाईँ कार्यक्रम निरन्तर गरिराख्नुहोस्, त्यही नै हजुरलाई फेरि शुभकामना गर्दै सानो सहयोग स्वीकार दिनुभयो, त्यसको लागि धन्यवाद। धेरै धन्यवाद छ। यसै गरी आजको कार्यक्रममा आउनुभएका सबैलाई धेरै धन्यवाद। विपना बस्ने दिदी आउनुभएको छ, उहाँ कलाकार दीपक छेत्रीको जीवनसँगै नै हुनुहुन्छ। 2-3 चोटि हामी आयौँ होइन? कस्तो एकचोटि आयो प्रहरीले लखट्यो, त्यो बेला सुरुवातमा थियो रासन, हामीले एकदम राहत वितरणमा थियौँ। यति धेरै मान्छे आइदिए कि प्रहरीले त्यहाँबाट मान्छेहरू तितर बितर गरिदिए। सुरुवातमा गाह्रो थियो। अनि आज संजोगले हजुर आउनुभयो, यहाँलाई स्वागत गरेँ। हुन त कति दुखी पीडितहरूलाई हजुरहरूबाट कति मद्दत भएको छ होइन। मैले प्रत्यक्ष आज देख्दैछु भने योभन्दा पहिला मैले युट्युबबाट धेरै हेरिरहेको छु। 2-3 चोटि त्यहाँ दिल्ली बजारमा मलाई भेट्नलाई आइसक्यो। कहिले म कता हुन्थेँ, कहिले के र पनि हजुरले हार नखाइकन एउटा जस्तो दीपक छेत्रीको मायाले पनि हजुरले स्वर्गीय कलाकार मेरो श्रीमान चाहिँ दीपक छेत्री हो। अलिकति अप्ठ्यारो चाहिँ हामीलाई अप्ठ्यारो नै छ, किन भन्नु होला भनेदेखि मङ्सिरको 28 गते मेरो श्रीमान बितेपछि
अब बिस्तारै अलिअलि हामी काममा फर्किरहेका थियौँ। त्यसपछि गएर यो लकडाउनले गर्दाखेरि अब हामी भनेको काठमाडौँमा एउटा घर नभएको मान्छे होइन, हामीलाई अलिक गाह्रै भइरहेको थियो। यस्तो बेलामा पनि हजुरले सम्झिकन मलाई 2-4 चोटि फोन गरेर ल म्याडम म फलानु ठाउँमा आएको छु, 4 खाल अगाडि आएको छु, आउनुहोस् न, हजुर कहाँ हुनुहुन्छ भनेर भन्नु नै हजुरको योभन्दा ठुलो अब सहयोग र हजुरको भन्दा ठुलो हृदय त मैले कहीँ पनि देखिनँ है। अनि मैले आज अब गुरु पूर्णिमा हुन त यति रमाइलो माहौल छ यहाँ होइन, म पनि एकदमै रमाइलो नै लाग्यो, एकदम खुसी लाग्यो मैले यहाँ प्रत्यक्ष देख्न पाउँदाखेरि। लोग्नी भनेको एउटा साथी पनि हो, एउटा गार्जियन पनि हो र अर्को कुरा एउटा गुरु पनि हो। अनि मैले पनि अब गुरु पूर्णिमाको उसमा चाहिँ उसँग हाँस्दा खेल्दा ऊ मेरो साथी हो होइन, कुनै कुरा मैले उसँग सिक्दाखेरि ऊ मेरो गुरु पनि हो। जस्तो उसँगै मैले सिकेको होला यो एक्टिङ गर्नलाई, त्यही भएर म हिसिला एमी पनि बने, नक्कली हिसिला एमी। अनि त्यो हिसाबले आज दीपक छेत्रीजी मसँगै हुनुहुन्थ्यो भने त सायद मैले यहाँबाट उहाँलाई भनिरहनु पर्थेन होला। तैपनि अब यहाँबाट भनेको अथवा यहाँबाट दिएको मैले यो कविता रूपी म्यासेज पनि उहाँले पाउनुहुन्छ पाउनु हुँदैन थाहा छैन मलाई, तर पनि मेरो मनको एउटा चाह होइन, जहाँ भए पनि दीपकजी जस्तो अवस्थामा भए पनि जे होस् मैले चाहिँ तिमीलाई सम्झिरहेको छु भनेर यो एउटा कविता चाहिँ तिमीले स्वीकार देऊ। यो मैले कविता भन्ने अवसर इन्द्रेणी कार्यक्रमले मलाई दियो, त्यसले गर्दाखेरि धेरै धेरै आभारी छु म। एउटा कविता भनौँ त सानो, यो मेरो प्रयास मात्रै हो है। मेरो दिमाग भरि तिमी छौ, मन भरि तिमी छौ, हेराइ भरि तिमी छौ, त्यसैले विश्वास गर्न सकिनँ मैले तिमी यो संसारमा छैनौ रे भनेर। अनि यो मुटुले सोध्छ दीपक तिमी कहाँ छौ। जहिले पनि चाहिरहेँ मैले तिमीलाई, किनकि म एक्लो भएको बेला, मलाई पहाडले थिचेको बेला, म शून्यमा विलिन भएको बेला, अघि पछि त आँसु पुस्न आउँथ्यौ सकि नसकी, ती रक्सीले लरबराएका हातहरूले टाउको मसार्दै भन्थ्यौ बाबा म छु नि नरौ। अब त्यो शब्द कहाँ सुन्न पाउँछु र, जबकि मैले तिमीलाई घरका भित्तामा खोजेँ, तिम्रो ओछ्यानमा लडीबुडी गरेर रोएँ, कतै पनि तिम्रो महसुस नहुँदा फेरि मुटुले सोध्छ दीपक तिमी कहाँ छौ। अघि पछि त एकपटकमा बोल्थ्यौ, मैले बोलाउँदा मैले चिच्याएर बेहोस हुँदा पनि मतलब गरेनौ। अब त के त माया मारेकै हौ त। क्षणमा चाहिँ तिम्रै लागि रातभरिको निद अनि प्यास नभनी आउँदा पनि साँच्चै मस्त निन्द्रामा परेछौ। सायद जाडोले गर्दा होला कक्क परेर उठ्दै उठेनौ। घरमा सुत्ने तिमी घाटमा लगी आफैले सुताउँदा पनि पत्यारै लाग्दैन तिमी छैनौ भन्ने। अनि फेरि यो मुटुले सोध्छ दीपक तिमी कहाँ छौ, तर म अनुत्तरित छु मेरो दीपक कहाँ छ। मैले हजुरहरूलाई अघि नै पनि भनिसकेँ, यति रमाइलो माहौलमा मैले आफ्नो यो बिलौना पोखेकोमा हजुरहरूलाई कसैलाई नरमाइलो लागेकोमा क्षमा प्रार्थी छु। मैले यो चाहिँ जस्तो एउटा प्रोग्रामको लागि भनेर मेरो छोरी र म सिङ्गापुर र मलेसिया गएको बेलामा मेरो श्रीमान दीपक छेत्री यता घरमा चाहिँ अब मतलब सुतै हुनुभएछ। अनि अघि मैले यसमा भनेको छु नि, म चाहिँ भोक तिर्खा प्यास केही नभनिकन तिमी भनेर आउँदाखेरि तिमी कक्रक्क परेछौ, मैले बोलाउँदाखेरि तिमी बोलेनौ भन्नुको कारण चाहिँ मैले उसलाई जिउँदोमा भेट्न सकिनँ, भेट्न पाइनँ। सधैँ छोडेर गएको मेरो लोग्नी आउँदाखेरि त अब हस्पिटलमा म भेट्न गएँ। हस्पिटलमा जाँदाखेरि अनि मैले बोलाएँ, मलाई ऊ लागेको थिएन, मतलब विश्वास लागेको थिएन। मेरो श्रीमान चाहिँ मर्यो अब बोल्दैन भनेर मलाई विश्वास चाहिँ लागेकै थिएन। अनि छोरीले मलाई सम्हाल्दै ल्याइ त्यो प्लेनभरि पनि ऊभरि पनि। अनि साँच्चै मैले
गएर बोलाएपछि चाहिँ यो अलिकति अटेरी छ मेरो बुढो, मैले गएर बोलाएपछि चाहिँ बोल्छ भन्ने भएको थियो। तर घरमा आएर भेट्नु सट्टा सिधै म मुर्दा घरमा गएर घचघचाइ उठाएँ, ऊ बोलेन। अब हुन त मान्छेहरूको त्यो मलाई थाहा छ, मैले लगेर पशुपतिमा त्यसरी हजुरहरू पनि आइसकेको थियो होइन। मैले आफैले नै दाह संस्कार गरेर 13 दिनको काजक्रिया छोरा र म भएर गरिसक्यो, तैपनि यो मन कता कता अझै पनि मान्दैन क्या छ। यति बेहोसीमा हुनुहुन्थ्यो, उहाँ विदेशबाट सिधै आउनुभयो। दीपक छेत्री निधन भइसकेको थियो। संजोग पनि हामी चलचित्र विकास बोर्डको घरमा जाँदा दुईजना यो देशको होनहार व्यक्तित्वलाई एउटै चितामा अथवा एकै ठाउँमा भेटेका थियौँ र मलाई लाग्छ मैले भाउजूलाई एकदम सम्हाल्ने प्रयास गरेको थिएँ। नरुनुहोस्, हामी छौँ भाउजू। दाई यति धेरै धनी हो, यति धेरै क्षमताशील मान्छे हो, सायद सबै उहाँका चेला पर्छन्, तर आर्थिक अवस्थामा कलाकारहरूको खै के मिल्दैन, असाध्यै अवस्था कमजोर हुन्छ। त्यो मैले भोगेको छु। चाहे लालबहादुर खातीको होस्, चाहे कृष्णविक्रम थापाको होस्, चाहे अरू धेरै अनगिन्ती कलाकारहरूको मृत्युमा मैले आफ्नो प्रत्यक्ष भोगी आउँदा इन्द्रेणी कार्यक्रम सिङ्गो कलाकारको लागि महत्त्वपूर्ण हुनुपर्छ भन्छु। यही बिचमा पनि कलाकार पत्रकार देवलामालाई 21 लाखसम्म हामीले मुद्दा उठाएर यही बिचमा मुद्दा उठाएकोलाई हामीले हस्तान्तरण गऱ्यौँ र अरू अनगिन्ती मानिसहरूलाई 4 करोड 20 लाख जति रुपियाँ त हाम्रो यो लकडाउनमै आएछ। यति हस्तान्तरण हुने र दिने क्रममा हामी छौँ। कति मान्छेले पैसा लिन आएन भनेर मलाई कराइराख्नु भएको छ, त्यो पैसा लिन पनि जान पाएको छैन। उहाँहरूले पनि कतिचोटि फोन गरे पैसा लिन जानै नपाएर आज आफै आउनु भएको छ। म उहाँलाई यो 20,000 रुपियाँ हुन त केही हुन्न, तर केही यसले समाधान हुन्छ, कुलेन्द्र भाइको हातबाट हस्तान्तरण गर्दैछु। केही पर्यो भने कृष्ण भाइलाई भन्नु होला। जुन हजुरले मलाई यो एउटा श्रद्धा गरेर होइन, श्रद्धाले हृदयदेखि नै एउटा माया गरेर 20,000 दिस्यो नि, यो 20,000 होइन, मेरो लागि यो 20 अरब छ। र अर्को कुरा, हजुरलाई जतिखेर मतलब गाह्रो पर्छ मलाई एकल फोन गरे हुन्छ भन्छ नि, त्यसको लागि चाहिँ एकदमै म नतमस्तक भएँ, एकदमै कृतज्ञ छु। हजुरको जय होस्। रुकुम घटनामा तपाईँहरूले यति राम्रो एउटा म्यान्डेट ल्याइराख्नु भएको छ, त्यसको लागि म सलाम गर्छु। घटना घटिहाल्यो, यसमा जातीय मुद्दा पहिलो प्रायोरिटीमा परेको देखिया छ, सबैले देखियो र यसको मुद्दा हुने क्रममा र चलि पनि रहेछ। त्यतापट्टि पनि हामी नजाउँ र हामी के भने एउटा मानवताभित्र परेको पीडामा एकदमै त्यहाँका चाहिँ 6 जना भाइहरूलाई त्यस्तो घटना घटिसकेपछि त्यहाँ एकदमै अवस्था गम्भीर भएको भएर उनीहरूको आर्थिक अवस्था एकदम कमजोर छ अरे भन्ने खालको पनि कुरा सुनियो। त्यसले गर्दा एउटा हामी विश्वकर्मा अनि त्यस पछाडि परिवारका कलाकारले मात्र होइन, त्यहाँ समग्र तपाईँ पनि हुनुहुन्छ, त्यसमा मिसिन सक्नुहुन्छ। सबै कलाकारहरूले जति सकिन्छ फन्ड कलेक्सन गरेर त्यहाँ अप्ठ्यारो के छ त्यसलाई चाहिँ अलिकति हेल्प गराउन भन्ने। तपाईँले कुलेन्द्रजी आज भन्नुभएको छ इन्द्रेणी साथमा छ, यस्तो खालका घटना अब हुनै हुँदैन। समाजमा जाति भन्ने अब छैन, विवेक र क्षमताको विषयमा अब पीडित मात्रै बोल्नु भन्दा पनि जसले त्यो पीडा भोगिरहेछ त्यो बोलेर केही पनि हुनेवाला छैन। जस्तै अब चाहिँ अलि त्यो भएर समाजमा त्यो एउटा खालको नयाँ खालको एउटा सन्देश दिन हामी सब परिवार त्यहाँ पुग्ने आशा राख्दै र इन्द्रेणी सिङ्गो साथमा छ, पक्कै पनि हामी सबै सपरिवार त्यहाँ जानेछौँ। अब यो सबै कार्यक्रम हामीले छुटाएको छैनौँ, त्यसमाथि पनि यहाँ विदेश बस्नु भन्ने मेरो भेनाजु हुनुहुन्छ, भेनाजु र भान्जाहरू उतै जर्मनी बस्नुहुन्छ। जर्मनीबाट सानो सहयोग स्वरूप भनेर हाम्रो कृष्ण सरलाई कार्यक्रममै उपस्थित हुनु मिल्यो भने त्यहीँ गएर दिनुहोस् न भनेर चाहिँ दिदी र मलाई चाहिँ म्यासेज गर्नुभएको थियो हिजो। त्यही भएर अनि हामीले चाहिँ तत्कालै तपाईँलाई खबर गरेर यो सानो सहयोग उहाँको भने बमोजिमको चाहिँ हस्तान्तरण गर्न आएको हो। बिरामी देव लामाज्यूको उपचारको लागि भनेर 20,000 भन्नुभएको छ। टिका सानो ज्यूको सानो बहिनी कि नानीको बिरामी हुनुहुन्छ भनेर अस्ति उति देखाउनु भएको थियो, क्या उहाँले हेर्नुभएको रहेछ। 10,000 भन्नुभएको छ। वीरबहादुर विश्वकर्मा जो अपाङ्ग हुनुहुन्छ उहाँले नि कलाकारै हो, हजुर कलाकार हो। एउटा सानो सहयोग स्वरूप 4,000 भन्नुभएको छ। त्यस पछाडि ती पशुपतिनाथ एरियातिर बस्नुभएका वृद्ध आमाहरूको लागि 10,000 भन्नुभएको छ। त्यस पछाडि इन्द्रेणी टिमलाई 10,000 भन्नुभएको छ। जम्मा गरी 52,000 रुपियाँ
चाहिँ इन्द्रेणी कार्यक्रमलाई यसमार्फत सहयोग गरिदिनु होला भन्नुभएको छ। यसमा 12,000 चाहिँ छोल्डिम शेर्पा जर्मनीले गर्नुभएको र 6,000 चाहिँ कृष्ण गुरुङ जर्मनीबाट गर्नुभएको, उहाँहरूको पनि नाम भनिदिनु होला भन्नुभएको छ। यसको लागि ल धन्यवाद। मन्जु तामाङ दिदीले र नवराजजीले ल्याएर यहाँ पैसा दिनुभयो। यो तपाईँहरूले भनेअनुसार हामी सबैलाई जसको उसैलाई बुझाउनेछौँ र इन्द्रेणीको लागि भनेर 10,000 पठाउनु भएको छ। इन्द्रेणीको यो तलब यी विभिन्न खालको पनि यहीबाट हामीले व्यवस्थापन गर्छौँ भन्दै आजको कार्यक्रमबाट हामी सबै टिम बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।